आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, मेरो कसैसँग दुर्भावना छैन, नराम्रो भाव छैन। हरेक व्यक्तिप्रति अथवा जो सम्बन्धित छन्, आफ्ना नाता सम्बन्धित व्यक्तिहरूप्रति अत्यन्तै सकारात्मक भाव छ, प्रेम भाव छ, सहयोगी भाव पनि छ। तर पनि मेरो त्यो भावको उचित प्रतिक्रिया आउँदैन, अथवा अरूले चाहिँ मेरो भाव भए जस्तो व्यवहार गर्दैनन्। किन यस्तो हुन्छ होला? सुन्दर प्रश्न छ। किन यस्तो हुन्छ भने भाव व्यवहारमा आएन, भाव नै रह्यो। बिउ थियो, बिउ नै रह्यो, उम्रिएन। उमार्नुपर्छ, व्यवहारमा आउनुपर्छ। मेरो भित्र सकारात्मक भाव छ, राम्रो हो, राम्रो भाव छ, सुन्दर छ। सबैप्रति प्रेम भाव छ, सहयोगी भावना भित्र छ, राम्रो हो। तर व्यवहारमा आउनु पर्यो नि। भित्र सहयोगी भावना छ तर सहयोग चाहिँ गर्दैन। भित्र प्रेम भाव छ तर प्रेम प्रदर्शन गर्दैन। अब कसको भाव के छ भित्र कसले जान्न सक्छ र? कसको मनमा को पस्न सक्छ? व्यवहारमा आउनु पर्यो नि। जबसम्म हाम्रो भावना व्यवहारमा आउँदैन तबसम्म केही अर्थ हुँदैन। र व्यवहारमा ल्याउनको लागि बानी लगाउनु पर्छ। बानी नलगाइकन व्यवहारमा आउँदैन। हामी जति पनि काम गर्छौँ हाम्रो बानी बेहोराबाट निर्देशित भएर काम गर्छौँ। हाम्रा बानीहरूले नै हामीलाई काम गराउँछन्। बानी जस्तो छ त्यही गर्छ भनिन्छ नि। नानीदेखि लागेको बानी आदत त्यस्तै छ अनि त्यही नै गर्छ। बानी लगाउनु पर्छ। जस्तो बिहान उठ्नको लागि बानी लगाउनु पर्छ। बिहान उठ्नु छ, बिहानको भ्रमण गर्नु छ, प्रातः भ्रमण, मर्निङ वाक गर्नु छ, बानी लाउनु पर्छ। आफै हुँदैन। बानी चाहिँ लाग्छ, तर बिहान उठ्ने बानी लागेन भनेदेखि ढिलासम्म सुत्ने बानी लाग्छ। बानी त लाग्छ। यो बानी आफै लाग्न दिने कि आफूले लगाउने भन्ने कुरा हो। आफूले बानी लगायो भने चाहिँ आफूले चाहे जस्तो जुन बानी लगाउँदा आफूलाई हित हुन्छ त्यस्तो बानी लगाउन पाइयो। अब आफै बानी लाग्यो भने अब के लाग्यो। कुनै राम्रो पनि लाग्न सक्ला, कुनै नराम्रो लाग्न सक्ला। मनमा जस्तो सुकै भाव भएर पनि के गर्नु? बानी के लागेको छ महत्त्वपूर्ण। त्यो हाम्रो भाव त छ नि। आहा, बिहान उठेर दौडिन पाए कस्तो रमाइलो हुन्थ्यो होला। भोलिदेखि त म दौडिन्छु। कति सकारात्मक भाव। ओहो, भोलि बिहानै उठेर 5 बजे म दौडिने, हिँड्ने। बिहानको ताजा हावा लिनु उपयुक्त हुन्छ। बिहानको सूर्योदयको समयमा बाहिर हुँदा कति रमाइलो हुन्छ। वातावरण कति मनमोहक हुन्छ। आहा, भोलिदेखि म पनि हिँड्छु बिहान। कति राम्रो भावना थियो। तर बिहान उठेपछि यस्तो अल्छी लाग्छ, सुतै गर्छ, उठ्दैन बिहान। किनभने बिहान नउठ्ने बानी लागेको छ, उठ्न सक्दैन। अब भावना जतिसुकै राम्रो भए पनि के काम लागेर? भावना राम्रो हुँदैमा दौडिँदैन, हुँदैन। भाव व्यवहारमा आउनुपर्छ। जबसम्म भाव व्यवहारमा आउँदैन तबसम्म कसैले पनि थाहा पाउँदैन अथवा त्यसको
फल प्राप्त हुँदैन, परिणाम आउँदैन। सोचेर मात्रै परिणाम आउँछ र सोच व्यवहारमा आएपछि मात्रै हामीले चाहेको परिणाम आउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा हो आदत बनाउनु, बानी लगाउनु। जे चाहिन्छ आफूलाई त्यो बानी लगाउनुपर्छ। त्यो बानीलाई गुण या अवगुण भनिन्छ। राम्रो बानी गुण, नराम्रो बानी अवगुण। यो मान्छे कति गुणकारी छ, गुणिलो मान्छे छ या गुणी मान्छे छ भने के? राम्रा बानी बेहोरा छन् भने त उनीहरू के हो र? यसका राम्रा आदतहरू छन्। त्यही हो, हाम्रा आदतलाई नै गुण अवगुण भनिन्छ। नराम्रो बानी बेहोरा या राम्रो बेहोरा। अब यो राम्रो या नराम्रो बानी बेहोरा कसरी लाग्छ त? जसरी खेतबारी छ तर बिउ रोप्यो भने आफूले रोपेको फल पाइन्छ। जे बिउ रोप्यो त्यही फल्छ। अब बिउ रोपेन भने के हुन्छ? झारहरू उम्रिन्छ। अब झारको फल कसले खान्छ र? हुनसक्छ त्यो झारभित्र पनि एउटा दुईटा आक्कल झुक्कल प्रयोग गर्ने, खान मिल्ने बिरुवा पनि उम्रन सक्छ। हुनसक्छ त्यस्तो। खान मिल्ने बिरुवा उम्रदैन भन्ने होइन, किनभने कतिपय झारै पनि तरकारी खान योग्यहरू हुन्छन्। सबै झारहरू काम नलाग्ने हुँदैन। त्यसकारण कुनै कुनै झार प्रयोगमा आउला त्यो अलग कुरा हो, तर बाँझो छोडेर आफै उम्रिएको चिजहरू प्रयोगमा आउँदैनन्। अत्यन्तै न्यून प्रयोगमा आउँछन्। यदि त्यही बारीमा आफूले चाहेको बिरुवा रोप्यो भने जस्तो चाह्यो त्यस्तो फल पायो। हाम्रो जीवन पनि त्यस्तै हो। हाम्रो जीवन बाँझो बारी जस्तै हो। यो बारीमा के रोप्ने, के बानी लगाउने, आफूलाई के आदत बनाउने मैले पहिल्यै सोच्नुपर्छ र त्यो आदत बनाउनुपर्छ। होइन भने आफै आदत बन्छन्। आदत त बन्छ। बिहान 5 बजे उठ्ने आदत पनि आदत हो, 9 बजेसम्म उठ्ने आदत पनि आदत हो। दुइटै त बानी त हो। कसैलाई 5 बजे उठ्ने बानी छ, कसैलाई 8 बजे 9 बजेसम्म सुत्ने बानी छ। त्यतिखेर उठ्छन् उनीहरू। बानी त दुइटै बानी नै हो नि, दुइटै आदत हो नि। एउटा आदत आफूले लगाएको, एउटा आफै लागेको। 5 बजे उठ्ने बानी चाहिँ आफै लाग्दैन, लगाउनु पर्छ। आज उठ्यो, भोलि उठ्यो, पर्सि उठ्यो, म उठ्छु भन्यो। आफ्नो सङ्कल्प शक्ति जगाउनु पर्छ। मैले बिहान उठ्छु भनेको छु, हिजो सङ्कल्प गरेको छु, म उठ्नै छ। बिहान उठ्यो। आफ्नो सङ्कल्प शक्ति प्रयोग गर्नुपर्छ। म जे भने त्यो म गर्छु। मैले भनेको कुरो मैले मान्नु परेन? आफूले भनेको आफैले त मान्नु पर्यो नि। त्यसकारण मैले भने मान्छु। म बिहान उठ्छु भनेको छु, उठ्छु। आफ्नो सङ्कल्प शक्ति प्रयोग गर्यो। गाह्रो त भयो, कठिन त भयो। कठिन भए पनि बिहान उठ्यो। आज उठ्यो, भोलि उठ्यो, पर्सि उठ्यो, केही दिनपछि बानी लाग्यो। बिहान उठ्ने बानी लाग्यो। होइन म सुतिरहन्छु कहाँ अहिले भनेर भन्यो। अब आफै उठ्दाखेरि कहिले 9 बज्छ, कहिले 10 बज्छ भन्नै सकिन्न। अब यो आफै बानी लाग्यो। अब कुनै पनि बानी आफूले लगाउने कि आफै लाग्न दिने। खेतबारीमा बिरुवा आफूले लगाउने कि आफै झार उम्रन दिने हाम्रो हातमा छ। कुनै पनि व्यक्ति राम्रो या नराम्रो अनुहारले हुँदैन। शरीरको चाल ढालले राम्रो नराम्रो हुँदैन। राम्रो नराम्रो उसको बानी बेहोराले हुन्छ। जसको बानी राम्रो छ त्यो राम्रो मान्छे, जसको नराम्रो बानी छ नराम्रो मान्छे। अब बानी चाहिँ आफूले लाउनुपर्छ। कतिपय व्यक्तिहरूलाई बच्चैदेखि बानी लगाइदिया हुन्छ कि बुवा आमाले यति बेला उठ, यो काम गर, ऊ काम गर, बानी लगाइदिए। त्यसैलाई संस्कार भनिन्छ। कुनै व्यक्ति संस्कारी रहेछ यो भने के हो? संस्कारी भने राम्रो बानी बेहोरा छन् भने। र त्यो राम्रो बानी बेहोरा कहाँबाट आयो? बचपनबाट आयो। बच्चैदेखि के भयो? बाबुआमाले त्यही गर्थे, उसले पनि त्यही गर्यो। सिक्ने बुवा आमाबाटै हो नि। हामी छोराछोरीले भनेको मानेन भन्छौँ। यिनीहरू सुध्रिएनन् अथवा राम्रो भएनन् भन्छौँ।
राम्रो पछाडि बनाउन खोज्यौँ, त्यसकारण भएनन्। बच्चामा असाध्यै माया गर्छौँ कि जे गरे पनि बाबु गर। सानो बच्चा छ, के सिक्छ बाहिरबाट, जहाँ जे सुन्छ जे देख्छ त्यही सिक्छ। बच्चाले छिटो सिक्छ। कसैले एउटा शब्द एकपटक भन्यो, एकपटक सुन्यो, उसलाई पुग्यो, त्यही दोहोऱ्याउन थाल्छ। अनि कहीँ अपशब्द सुन्यो, उसले दोहोऱ्यायो, हामी हाँस्न थाल्छौँ, बाबु त्यसो भन्नुहुन्न है। बडो प्रेमपूर्वक, झन् माया गरेर त्यसो भन्नुहुन्न है भन्दाखेरि उसलाई के लाग्छ भने भन्नुपर्छ भन्ने लाग्छ। हामी गलत गर्दाखेरि पनि उसलाई यो गलत हो भनेर त्यसलाई सच्याउन प्रेरित गर्दैनौँ, झन् रमाइलो मान्छौँ, हाँस्न थाल्छौँ। बच्चा हो, गरिहाल्छ नि, जे गरे पनि राम्रो लाग्छ। सही कुरा हो, आफूले माया गर्ने मान्छेले जे गरे पनि राम्रो लाग्छ। बाउआमालाई छोराछोरी भन्दा बढी माया गर्ने अरू को हुन्छ र? आफ्नो बच्चा असाध्यै माया लाग्छ र बच्चाले जे गरे पनि राम्रो। अहिले हेरौँ, धेरै मानिसको त्यस्तै देखिन्छ। सानो बच्चाले जे गरे पनि राम्रो, उसले जे भन्छ त्यही पुर्याउने। त्यसलाई पुल्याएर राखेका भन्छन्, त्यस्तै गर्छौँ हामी बच्चालाई। अब त्यो गर्नु भनेको के हो? उसभित्र झार उमार्नु हो, बिरुवा रोप्नु चाहिँ भएन। उसले जे सिक्छ सिक्न दिने, आफूले नसिकाउने। जे गरे पनि हुन्छ, झार उम्रे पनि ठिक छ, बिरुवा उम्रे पनि ठिक छ, म केही पनि हस्तक्षेप गर्दिनँ भन्नु हो। बच्चालाई पुल पुर्याउनु भनेको। बच्चालाई सानोबाटै संस्कार सिकाउनुपर्छ, बाबु यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। उसलाई अलिकति डर पनि देखाउनुपर्छ, अलिकति माया पनि देखाउनुपर्छ। आमाहरू त्यसै गर्छन् नि, गलत गर्यो भने कहिलेकाहीँ रिसाउँछन्। कति आमाहरूले सानो बच्चालाई झापड पनि लगाउँछ। उसलाई अब त्यो रिस उठेर बदला लिनलाई पिट्या त होइन नि, उसलाई संस्कार दिनको लागि, बानी लगाइदिनको लागि। नराम्रो गर्यो, अर्को पटक नराम्रो नगरोस् भनेर प्रेमको कारणले, माया गरेर, जसको हित चाहन्छ, हित चाहने व्यक्तिले जसरी उसको हित हुन्छ त्यही गर्छ कि ऊ रिसाए पनि रिसाओस्, अलिकति दुखी भए पनि होस्, तर उसको हित हुन्छ भने, राम्रो हुन्छ भने अलिकति दुःख पाए पनि पाओस् बरु, तर उसको हित होस्, उसको कल्याण होस्, त्यही सोच्या हुन्छ। आमाले छोराछोरीलाई पिट्दाखेरि उसको कुभलो होस् भनेर, नराम्रो होस् भनेर, अथवा आफ्नो अहङ्कारको कारणले, अथवा आफू ठुलो बन्नलाई पिट्या हो र? प्रेमको कारणले, उसको हितको कारणले, उसको हित होस् भनेर गरेको। यसको अर्थ बच्चालाई फेरि पिट्नुपर्छ भन्ने अर्थ बिल्कुल नलागोस् ल। सानो बच्चालाई सम्झाउने धेरै तरिकाहरू छन्। कहिल्यै पनि शारीरिक रूपमा पीडा दिनुहुन्न। सम्झाउने धेरै तरिकाहरू छन्। चारवटा कुराले हामी व्यक्तिलाई आफ्ना कुरा मनाउन सक्छौँ, अथवा सम्झाउन सक्छौँ, अथवा बानी लगाउन सक्छौँ। चारवटा कुराले प्रेरित गर्छ। मैले पहिला पनि उल्लेख गरिसकेका छु। एउटा डर, पिट्नु भनेको, गाली गर्नु भनेको डर देखाउनु हो। एउटा हतियार हो यो, मान्छेलाई लाइनमा लिएर आउनको लागि। अर्को लोभ, बाबु तिमी यसो गर, तिमीलाई म यो दिन्छु नि। लोभ प्रयोग गरेर पनि गराउन सकिन्छ। अर्को अहङ्कार, बाबु तिमी जस्तो मान्छेले यस्तो गर्नुहुन्छ, तिमी त साह्रै राम्रो मान्छे हो नि, यस्तो नराम्रो काम गर्नुहुन्न, बुझ्यौ? यो अहङ्कार जगायो। यसबाट पनि मान्छेलाई लाइनमा ल्याउन सकिन्छ। अर्को प्रेम, बाबु त्यसो नगर ल, राम्रोसँग मिठो बोलेर, प्रेमपूर्वक सम्झाउने, माया देखाएर। यसरी चार प्रकारले कसैलाई पनि काम लगाउन सकिन्छ। लोभ देखाएर, डर देखाएर, माया देखाएर, या अलिकति उसलाई उसको अहङ्कार जगाएर। यी चार प्रकारले काम लगाउन सकिन्छ। कुन प्रकारले लगाउने आफूले जान्नुपर्छ। र यसमा हामी अधिकांश मान्छेहरू फेरि डरलाई मात्रै प्रयोग गर्छन्। डर देखाएर मात्रै काम लिन खोज्ने, यो गलत हो। सबैभन्दा पहिला त माया देखाउनुपर्छ। प्रेमबाट काम बन्छ भने अरू किन प्रयोग गर्ने?
यदि प्रेम देखाएर भएन, प्रेमबाट भएन भने चाहिँ अनि लोभ देखाएर हुन्छ कि अलिकति उसको अहङ्कार जगाइदिएर हुन्छ कि अलिकति उसलाई डर देखाएर पो हुन्छ कि अनि ती पछाडि प्रयोग गर्ने हुन्। सबभन्दा पहिला माया गरेर मान्छेलाई ल्याउनुपर्छ, किनभने प्रेमबाट मान्छे आकर्षित नहोस् अथवा भन्या नमानोस् त्यस्तो हुँदैन। प्रेम देखाएपछि, सहयोग गरेपछि, सम्मान गरेपछि को चाहिँ आफ्नो हुँदैन यो जगतमा। प्रेमले कस्ता कस्ता हिंसक जनावरलाई त आफ्नो बनाएको छ, आफ्नो बच्चा आफ्नो हुँदैन या कस्ता कस्ता हिंसक जनावरले जे भन्यो त्यही मान्छ, लुटुपुटु काखमा आएर बस्छ अनि आफ्नो बच्चा हुँदैन। प्रेम प्रयोग गर्नुपर्छ। यसको अर्थ कसैलाई दण्डित गर्नुपर्छ भनेको बिल्कुल अर्थ नलागोस्, तर यी चारवटा विधिहरूलाई बुझौँ र यसमध्ये उत्कृष्टतम विधिलाई प्रयोग गरौँ। उत्कृष्टतम विधि भनेकै प्रेम हो। केही उपाय लागेन भने अहङ्कार जगाउने, त्यो पनि उपाय लागेन अलिकति लोभ देखाउने, अन्तिममा हो डर देखाउने। त यसरी यी चारवटा कुराहरूलाई प्रयोग गरेर संस्कारी बनाउन सकिन्छ र संस्कारी बच्चैदेखि बनाउनुपर्छ। अब बच्चामा चाहिँ जे गर्छस् गर भनेर छोड्यो अनि एकैपटक ठुलो भएपछि अब यसले मैले भने मानेन, गलत दिशामा लाग्यो, यस्तो गर्यो उस्तो गर्यो भन्छौ, अब के गरोस् त बिचारो, बानी त्यही लाग्यो त्यही गर्यो, जस्तो बानी लाग्छ त्यस्तै गर्छ। त्यसकारण बानी आफूले लगाउनुपर्छ, होइन भने आफै बानी लाग्छ। र जुन व्यक्तिले यो तथ्यलाई बुझ्यो र आफ्ना बानी व्यवहारहरूलाई परिवर्तन गर्यो त्यही व्यक्ति विकासमुखी भयो, त्यही व्यक्ति सुखतिरको यात्रामा अगाडि बढ्यो। हामी सुख सुख भन्छौँ, सुख कहाँ छ? जीवनभरि सुख खोजिरहेका छौँ र सुख पाएन भन्छौँ, भाग्यमै सुख रहन्छ भन्छौँ। सुख कहाँ छ बाबा? बाहिर सुख काहीँ किन्न पाइन्छ र लिएर आउने हो र? सुख हाम्रा बानी बेहोरामा छ। राम्रो बानी बेहोरा सुखै सुख, नराम्रो बानी बेहोरा दुःखै दुःख। नराम्रो बानी भएको मान्छेलाई कसैले मन पराउँछ? नराम्रो अवगुण भएको मान्छेलाई मन पराउँछ र? कसरी मन पराउँदैन। राम्रा बानी बेहोरा भएको व्यक्ति कसलाई मन पर्दैन होला? जसको बानी बेहोरा राम्रो छ त्यसलाई सारा जगतले मन पराउँछ। त्यसका कोही दुश्मन हुँदैनन्, सबै मित्र मात्रै हुन्छन्। जहाँ गए पनि सुख पाउँछ, घरमा बसे पनि सुख, बाहिर गए पनि सुख। घरमा पनि माया गर्ने मान्छे, बाहिर गए पनि माया गर्ने मान्छे। तर जुन व्यक्तिमा अवगुण छ, घरमा पनि गाली खानुपर्छ, बाहिर गए पनि गाली खानुपर्छ, किनभने गाली मान्छेले खाने होइन, उसभित्रको अवगुणले खाने हो। कसैले पनि गाली गर्छ, उसलाई दुःख दिन्छ भने उसका अवगुणलाई दुःख दिने हो। गुणलाई कसैले दुःख दिँदैन, हुनै सक्दैन। त्यसकारण मलाई फलानाले सतायो, यसले नराम्रो गर्यो, यहाँनिर मलाई यसले बदमासी गर्यो, हामी दुनियाँ कुराहरू अरूलाई आरोप लगाउँछौँ। आज मलाई फलानाले अपमान गर्यो, मलाई यसले चाहिँ नराम्रो गर्यो, नराम्रो बोल्यो, अपशब्द बोल्यो। अब दुनियाँ कुराहरूबाट हामी पीडित हुन्छौँ। त्यो किन गर्यो बुझ्नुपर्छ। अरूले किन गर्यो? मलाई गरेको होइन, म भित्रको अवगुणलाई गरेको त्यो बुझ्नुपर्छ। कुनै पनि व्यक्तिले कसैलाई पनि दुःख दिन्छ भने अवगुणलाई दिने हो, सद्गुणलाई दिँदैन। आफूभित्र गुणहरू उत्पन्न गरौँ र गुण उत्पन्न गर्ने एउटै मात्रै विधि हो अभ्यास। अभ्यास सर्वाधिक महत्त्वपूर्ण, किनभने बिना अभ्यास गुण बन्दैन। बिहान उठ्ने बानी लगाउनको लागि मैले बिहान उठ्ने अभ्यास गर्नै पर्छ, उपाय छैन, जसरी पनि गर्नुपर्छ। अनि आफै बानी लाग्छ केही दिनमा, अब गुण बन्छ आफै। बिना अभ्यास केही पनि हुँदैन। राम्रो बोल्ने, मिठो बोल्ने अभ्यास त हो नि, त्यत्तिकै जन्मजातै कहाँ हुन्छ र? अभ्यास गर्नुपर्छ। कस्ता कस्ता शब्द प्रयोग गर्ने। कुनै मानिसहरू बोल्यो कि अपशब्द प्रयोग गर्ने हुन्छन्। किन त्यो अपशब्द आएको? बोल्ने बित्तिकै फोहोरी कुराहरू आउँछ मुखमा। किन आएको? अभ्यास त्यही गर्यो, त्यही आयो। कसैले चाहेर पनि फोहोरी कुरा बोल्न सक्दैन। रिस उठ्यो भने पनि अपशब्द बोल्न सक्दैन।
किनभने बानी नै छैन त कसरी गरोस्। उसले त्यो सिकेकै छैन, अभ्यासै गरेका छैन। जे को अभ्यास गर्छौँ त्यही नै उत्पत्ति हुन्छ अथवा त्यही नै प्रकट हुन्छ हामीबाट। त्यसकारण भित्र के भाव छ छोडिदिनुहोस्। के को अभ्यास गरेको छु त्यसलाई चाहिँ हेरौँ, त्यसलाई हेर्नुपर्छ। मेरो भाव असाध्यै राम्रो छ, मेरो मनमा राम्रो छ, राम्रो भएर के गर्नु? त्यो राम्रो कुराको अभ्यास छैन, अनि अभ्यास नगरेपछि आउँदैन। अब कहिलेकाहीँ आउँछ, किनभने मनोविज्ञानले के भन्छ भने मानिस 24 घण्टामा जति काम गर्छ 10% चेतन मनले गर्छ। जति पनि काम हुन्छ होला होस रहन्जेल, निन्द्राको कुरा छोडिदिनुहोस्, होसमा रहँदाखेरि जति काम गर्छ त्यो मध्ये 10% चेतन मनले गर्छ, 90% अवचेतन मनले गर्छ भनेर भन्छ मनोविज्ञान। त्यही भन्छ। अब यसको अर्थ के हो भने हामीले कहीँ गएर राम्रो गर्न चाह्यौँ भने अहिले राम्रो गर्छु भन्ने लाग्यो, मेरो भाव असाध्यै राम्रो लाग्यो र यो भाव अनुसार यो राम्रो भावलाई आज प्रकट गर्छु अथवा राम्रो गर्छु भनेर हिँड्यो भने पनि 10% मात्रै गर्न सक्छ। 90% चाहिँ उही पहिला जुन नराम्रो गर्ने बानी लागेको छ त्यही नै हुन्छ। सजग भएर पनि हुँदैन। म राम्रो गर्छु, मेरो भावना अनुसारको काम गर्छु भनेर पनि हुँदो रहन्छ। गर्छु भन्यो भने बढीमा दिनभरि गर्ने काममा 10% मात्रै आफ्नो भावना अनुसारको काम गर्न सक्दो रहेछ व्यक्ति। 90% चाहिँ उसको बानी बेहोराले गराउँदो रहेछ। जस्तो कुनै व्यक्ति अलिकति बोल्दाखेरि अपशब्द निस्किन्छ उसको मुखबाट, अनि उसलाई के लाग्यो भने आज त अलिकति भद्र व्यक्तिहरू, राम्रा व्यक्तिहरूको बिचमा म हुन्छु, त्यहाँ गएर मैले यस्तो अपशब्द बोलेँ भने त मलाई लाज हुन्छ, मैले त्यो बोल्दिनँ। आज चाहिँ म राम्रा राम्रा शब्दहरू मात्रै बोल्छु भनेर सङ्कल्प गरेर गइसकेपछि सुरुमा कुरा गर्दा त सजग हुन्छ, तर एकछिनपछि कुरा गर्दा गर्दै एउटा जोसमा आउँछ, भयभरको सब बिर्सिन्छ। ऊ आफ्नो जुन बानी लाग्यो त्यही शब्द पटापट बोल्न थाल्छ। बानी त्यही लागेको छ नि, अनि के गर्नु त? त्यसकारण भावना के छ यसलाई छोडिदेऊ, बानी के लगाएको छ त्यता हेरौँ। र बानी गलत लगाएको छ भने राम्रो बानी लगाउन सुरु गरौँ। राम्रो बानी के को लाग्छ? सबै कुरा बानीबाटै हुन्छ के। बानी जस्तो लगायो त्यस्तै हुन्छ। आज पनि चिन्ता गर्ने, भोलि पनि चिन्ता गर्ने, तनाव लिने बानी लगायो भने सधैँ व्यक्ति तनाव नै लिन्छ, तनावमै मात्रै जान्छ। बानी त्यही लाग्यो, के गरोस् त? एकछिन त खुब भावना राम्रो, आहा आज त म तनाव लिन्न, आज तनाव नलिने हाँसेर हिँड्छु, जे सुकै परोस् न भित्र आज त हाँस्छु भनेर हुन्छ। भावना त हाँस्नै छ, खुसी हुने भावना लिएर हिँड्यो बिहान, तर के गर्नु? एकछिनपछि तनाव लिने बानी लागेको थियो नि सधैँ, फेरि तनाव आइहाल्छ। त्यो भावना कहाँ हरायो। जुन व्यक्तिले खुसी हुने, प्रसन्न चित्त रहने, सबैलाई सम्मान गर्ने, आदर गर्ने, सबैलाई सहयोग गर्ने अभ्यास गर्यो, उसले नचाहेर पनि त्यही गर्छ। आज गर्दिनँ भने पनि त्यही गर्छ। हामीले धेरै ठाउँमा देखेका छौँ। कहिलेकाहीँ रिस उठ्छ नि कसैसँग, यसलाई त म सहयोग गर्दैन, जेसुकै होस् न, यसलाई जति अप्ठ्यारो परे पनि म सहयोग गर्दिनँ यसले अस्ति मलाई किन यस्तो भन्यो त भन्यो, भावना नराम्रो भयो हेर्नुहोस्। तर जब परेको देख्छ नि रोक्नै सक्दैन, आफूलाई गएर सहयोग गरिहाल्छ, हाम फालिहाल्छ। किनभने उसलाई सहयोग गर्ने बानी लागेको थियो, आफूलाई रोक्न सक्दैन, गर्दिनँ भने पनि गर्छ। यस्तो हामीले धेरै ठाउँमा देखेका छौँ। र कुनै व्यक्ति गर्छु भने पनि गर्न सक्दैन, किनभने उसले नगर्ने बानी लगाएको थियो। असली कुरा हो बानी लगाउनु। र बानी केबाट लाग्छ? अभ्यासद्वारा बानी लाग्छ। आफै बानी लाग्दैन। आफै लागेको बानी त झार हो, लाग्न त लाग्छ, तर के गर्नु? प्रयोगमा आउँदैन, नराम्रो मात्रै हुन्छ, बारी बिग्रिन्छ, भयभरको मल झारले खाइदिन्छ, गयो। तपाईँको जीवनको सारा ऊर्जा, मल भनेको के हो? हाम्रो जीवनको मूल ऊर्जा, त्यो ऊर्जा नकारात्मक बानी बेहोराले खाइदियो। त्यसकारण यसमा बिरुवा रोपौँ, राम्रा बानी बेहोरा लगाउने अभ्यास आजैबाट सुरु गरौँ। भावनालाई व्यवहारमा उतार्ने अभ्यास गरौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान